जेरी दिदीलाई भेट्नको लागि युके जाँदै हुनुहुन्छ सर जेरी पनि उतै भएको कारणले गर्दाखेरि यो दुईजनालाई एकैचोटि गाउन पाए हुन्थ्यो मिलन गरेर पठाइदिनु पाए हुन्थ्यो कि भनेर सोच्नु भएको छ छ महिना भए तापनि अब उहाँ कहिलेसम्म बस्ने भन्ने कुरा पनि हुन्छ युके सम्भावना धेरै छ होइन किनकि जेरी दिदी पनि त यति बेला बाहिर हुनुहुन्छ दुईजना सँगै एउटा स्टेजमा पर्नु भयो भने त्यहाँ बोलचाल हुन्छ कि हुने भन्नै हुँदैन कलाकारिता भनेको हाम्रो कलाकारिता हाम्रो काम हो पेस मनमा माया छ कति छ कति छ सागरमा पानी कति छ त्यति छ भनेर छुट्टिँदाखेरि गाह्रो त जसलाई पनि हुन्छ तर पनि अब यथार्थता के छ जिन्दगीमा के वास्तविकता कसरी जिउनुपर्छ त्यसलाई स्वीकार्नु बाहेक अरू केही पनि उपाय हुँदैन नि त होइन हामीलाई पनि हिजो छुट्ने चाहना त कहाँ थियो र मन नभई नभई भाँचिएको मन फेरि जोडिएला नजोडिएला नभए नि बच्चाको माउसी त बच्चाको माउसी त छोरी खुसी छ साह्रै बाउसी त झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्क नहेरम तिम्रो मु बाबु छोरीको भिडियो हाल्दाखेरि सबैले राम्रै छ माया छ भनेर भन्नुहुन्छ र त्यो माया पाऊँ भनेर हालेको पनि होइन अब बच्चासँग कहिले कहिले टिकटकहरू बनाउनु मन लाग्छ घरै फरक भएपछि घराएसी कुरा त हुने कुरै भएन त्यति साह्रै तर पनि अलिअलि सरसल्लाह हुन्छ के गर्दैछौ के हुँदैछ जिन्दगीमा भन्ने कुरा त हुन्छ अहिले चाहिँ हाम्रो बच्चाको लागि हामीले सोचिरहेका छौँ अब हेरौँ पछि के हुन्छ बेला बेलामा मामु विदेश जानुभएको छ भन्छ होइन अरू त केही पनि त्यस्तो भन्दैन बेला सम्झिन्छ फोटोहरू देख्यो भने भिडियोहरू देख्यो भने चाहिँ उसले याद गर्छ दुईजना नबोलिकन बच्चासँग कुरै हुँदैन नि होइन हामी बोल्छौँ कामका कुराहरू गर्छौँ त्यस आज मलाई समय देऊ मनको कुरा सुन मनको कुरा सुन हाँसी हाँसी बस्यो माया हुन हो कि रुन ध्यान तिमीतिरै छ ध्यान तिमीतिरै छ ज्यान तिमीतिरै छ मुख मात्रै अन्त हो नि उमेर ढल्दै ढल्दै जान्छ जिन्दगी हो गल्दै गल्दै जान्छ जसलाई विश्वास गर्यो यहाँ उसैले छल्दै छल्दै जान्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np शङ्करजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा नमस्ते अनि धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र दर्शकहरूलाई पनि आज चाहिँ हामी फेरि पनि जुनगिरी रोधी घर चाहिँ आएका थियौँ एकदमै धेरै मानिसहरू हुनुहुन्छ कि भर्खरै मात्र तपाईँले दोरी खोल्नु भएको अहिले अन्तर्वार्ता गर्दा समेत रातिको 9 जति बजेको छ यति यो भर्खरै साँझ पटे परेको यो अवस्थामा पनि दोरी चाहिँ एकदमै धेरै भरिभराउ पनि रहेको छ होइन के को कमाल हो यो यो अब जुनगिरी रोधी घरकै कमाल हो होइन हामीसँग एकदमै पोख्त कलाकारहरू हुनुहुन्छ राम्रो प्रतिभा भएका कलाकारहरू हुनुहुन्छ जसले आउने पाहुनाहरूलाई एकदमै इन्टरटेन गर्न सक्नुहुन्छ साथमा म पनि छु र जुन कि रोधीघर भनेको विगत 15 वर्षदेखि चल्दै दरबारमार्गमा चल्दै आएको रोधीघर भएको कारणले गर्दाखेरि धेरै पाहुनाहरूलाई थाहा छ जुन कि रोधीघर भनेको एउटा राम्रो रोधीघर हो त्यहाँ जानुपर्छ र त्यहाँ पाउने खानेकुराहरू पनि एकदमै स्वादिष्ट सफा शुद्ध हुन्छन् र त्यहाँ कलाकारहरू पनि राम्रो हुन्छन् रमाइलो पनि हुन्छ भनेर एउटा जुन सबैतिर एउटा छाप परेको छ त्यसैको कमाल होला आउनुहुन्छ अहिले पछिल्लो समय मन्दी छ भनेर सरकारले घोषणा गरिराख्दाखेर जताततै यो व्यापार व्यवसायहरू ठप्पै भइरहेको अवस्थामा यो दोरी क्षेत्रलाई चाहिँ असर नगरेको हो यो मन्दीले होइन एकदमै असर गरेको छ हाम्रो रोधीघर मात्र राम्रै छ तर धेरै दोरीहरू बन्द भइरहेको अवस्था पनि छ र हाम्रो जुन कि रोधीघरमा पनि जुन पहिलाको तुलनामा मान्छे बस्ने ठाउँै हुँदैन थियो तपाईँले देखिरहनु भएको थियो होइन कति मान्छे फर्केर जानुहुन्थ्यो त्यति माहौल अलिकति छैन अहिले त्योभन्दा अलिकति कम छ तर कम हुँदा पनि तपाईँ अब हामी तपाईँले देखिरहेछौँ राम्रै छ तर पनि पहिलाको तुलनामा त अलिकति कमै हो तर जेरीजीले सेयर निकालेपछि चाहिँ दोरी सुक्को भन्ने हल्ला थियो नि बाहिर सत्यता कतिसम्म छ अरे त्यो तपाईँहरूले देखिहाल्नुभयो सत्यता छ कि छैन भन्ने कुरा होइन भरिभराउ नै छ त्यस्तो कस्तो हुन्छ भने सेयरिङमा पार्टनर आउने जाने हुनसक्छ तर त्यो भन्दैमा हामीले हाम्रो क्वालिटी मेन्टेन गरिरहेका छौँ त्यसले गर्दाखेरि कुनै पनि त्यति असर गरेको छैन हुँदाखेरि सुनमा सुगन्ध त हुने नै थियो नभए तापनि सुन भनेको सुनै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ जेरीलाई खोज्नुहोस् दोरीमा अहिले पनि कहिले कसो आउनुहुन्थ्यो आजभोलि त अब थाहा पाइसक्नुभयो सबैजनाले उहाँ हुनुहुन्न भन्ने कुरा त्यसैले आजकल खासै सोध्नुहुन्न तर पनि कहिले कसो पाहुनाहरूले सोध्नुहुन्छ होइन ओके र पछिल्लो समय सामाजिक सञ्जाल हेर्ने हो भने छोरीप्रति एकदमै धेरै क्रेजी तपाईँ सुरुवाती दिनदेखि नै आफ्नो छोरी आफ्नो सन्तानप्रति होइन र सामाजिक सञ्जालतिर पनि धेरै फोटोहरू भिडियोहरू हालिराख्नु भएको हुन्छ रेस्पोन्स राम्रो पाउनुहुन्छ है छोरीसँग भिडियो हाल्दा अब बाबु छोरीको भिडियो हाल्दाखेरि सबैले राम्रै छ माया छ भनेर भन्नुहुन्छ र
त्यो माया पाऊँ भनेर हालेको पनि होइन, अब बच्चासँग कहिले कहिले टिकटकहरू बनाउनु मन लाग्छ, त्यसरी मैले बनाइरहेको हुन्छु। दिनदिनै छोरी हुर्किँदै गइरहेकी छिन् होइन, उनले बाबा आमा दुवैजना खोज्छिन् है अहिले पनि? खोज्छिन्, किनकि एउटा बच्चालाई बाउ पनि चाहिन्छ, आमा पनि चाहिन्छ, आमालाई बच्चा बच्ची चाहिन्छ, बाउलाई पनि चाहिन्छ, त्यो त एउटा स्वाभाविक प्राकृतिक कुरा नै हो नि। त्यस्तो जेरीजी अहिले प्रोग्रामको क्रममा बाहिर हुनुहुन्छ र नानी हजुरसँगै हुनुहुन्छ, यो विगतदेखि नै छ, अलिकति लामो समयदेखि नै होइन जेरी दिदी, लगभग एक महिना जति हुन लाग्यो क्या? एक महिना भयो होइन, एक महिनादेखि चाहिँ छोरी तपाईँसँगै भइराख्दाखेर छोरीले मम्मीसँग कुरा गर्ने भनेर चाहिँ कतिको पीडा हुन्छ? होइन, बेला बेलामा कुरा गराइदिइरहेको हुन्छु मैले वाट्सएपबाट, फेसबुक मेसेन्जरबाट, त्यही भएर बेला बेलामा कुराकानी भइरहेकै हुन्छ। र कतिजनाले चाहिँ तपाईँहरू दुईजनाको चाहिँ कुराकानी हुन्छ कि हुँदैन होला छोरीसँग कन्भर्सेसन गराउनको लागि भनेर पनि धेरैले कमेन्ट पनि गर्नुहुन्छ, तपाईँहरू दुईजना त बोल्नु त हुन्छ है? होइन, अब दुईजना नबोलिकन बच्चासँग कुरै हुँदैन नि होइन, हामी बोल्छौँ, कामका कुराहरू गर्छौँ, त्यसपछि बच्चासँग कुराकानी गर्छौँ, त्यही नै हो। घरायसी कुरा चाहिँ कतिको हुन्छ शङ्कर जी? अब घरै फरक भएपछि घरायसी कुरा त हुने कुरै भएन त्यति साह्रै, तर पनि अलिअलि सरसल्लाह हुन्छ, के गर्दैछौ, के हुँदैछ जिन्दगीमा भन्ने कुरा त हुन्छ। एक्चुली तपाईँहरूको डिभोर्स त भइसकेको छ र पनि पछिल्लो समय आएका केही म्युजिक भिडियोहरू र तपाईँको केही टिकटक देख्दै गर्दाखेरि चाहिँ दर्शकहरूले फेरि मिल्ने सम्भावना हो कि अलिकति हतारमा दुवैजनाले निर्णय लिनुभयो र अहिले फेरि छोरीको भविष्य सोचेर चाहिँ मिल्न खोज्नु भएको हो कि भनेर पनि प्रश्न गरिराख्नु भएको छ, सम्भावना कतिको छ शङ्कर जी? त्यो अब भविष्यले बताउने कुरा हो, अहिले म यो बारेमा केही पनि बोल्न चाहिनँ होइन, अब अहिले चाहिँ हाम्रो बच्चाको लागि हामीले सोचिरहेका छौँ, अब हेरौँ पछि के हुन्छ। त्यस पछि अलिकति लामो समय भइसकेपछि मिल्ने सम्भावना चाहिँ हुन्छ कि भन्ने पनि हुन्छ, अब हेरौँ, त्यो अहिले भन्न सकिन्न, समयको खेल हो होइन, अब हिजो हामी छुट्टिन्छौँ भन्ने पनि सोचेका थिएनौँ, अब फेरि मिल्दै मिल्दैनौँ पनि भन्ने अवस्था छैन, अब मिलिन्छ भन्ने ग्यारेन्टी पनि छैन, यो त समयले बताउँछ बिस्तारै। जस्तो प्रायः जेरी दिदीको दोरीमा चाहिँ नानीलाई लिएर जानुहुन्थ्यो प्रायः होइन, हामीले चाहिँ कुनै कोही बेला हामी दोरीमा जाने बेलामा अन्तर्वार्ताकै क्रममा अथवा अन्य केही इभेन्ट्सहरू हुँदाखेरि चाहिँ हामीले नानीलाई पनि देख्थ्यौँ, तर हजुरले चाहिँ दोरीमा नानीलाई ल्याउनुहुन्न क्या? होइन, म दोरी साँझमा त ल्याउँदिनँ, एक त रातिको समय हुन्छ, दोस्रो कुरा चाहिँ यहाँ साउन्ड जुन बढी साउन्ड हुन्छ त्यसले गर्दा एउटा बालबच्चाहरूको चाहिँ मस्तिष्कमा पनि असर गर्छ र कानमा पनि असर गर्ने भएको कारणले गर्दाखेरि म रातिमा लिएर चाहिँ हिँड्दिनँ नानीलाई दोरीमा विशेष गरी। कतिपय तपाईँहरू जस्तै लोकदोरी गायक गायिकाहरूले चाहिँ आफ्नो सन्तानलाई चाहिँ म गायक अथवा गायिका बनाउँदिनँ भनेर पनि धेरैले भन्नुहुन्छ, तपाईँको चाहिँ चाहना के छ छोरीप्रति? हुन त भर्खरै स्कुलै जान सक्ने भइसकेकी छैनन्, त्यही पनि बुवा आमा होइन तपाईँहरू दुवैजना यही कलाकारिता क्षेत्रमै भइराख्दाखेर जिनले पनि त कतिपय कुरालाई असर गर्छ नि त होइन, उनीमा पनि भोलि गीत गाउन सक्ने नाच्न सक्ने क्षमता भए पनि यो क्षेत्रमा तपाईँहरूले चाहिँ छोरीलाई ल्याउनुहुन्छ कि? होइन, क्षमता भएपछि त आफ्नो क्षमतामै अडिग हुनु, त्यसैमा अगाडि बढ्नु त राम्रो कुरा हो, नानीले गीत पनि गाउँछिन् देख्नुभयो होला टिकटकतिर पनि होइन, अनि त्यसपछि त्यो भिडियोको अरूको गीतहरूमा पनि लिपसिङहरू गर्न खोज्ने, अभिनयहरू पनि गर्न खोज्ने, त्यस्तो लक्षण त देखिएको छ, तर भविष्यमा उसलाई अलिकति बुझ्ने भइसकेपछि के कुरामा इन्ट्रेस्ट हुन्छ भन्ने कुरा पनि हुन्छ होइन, अब बच्चाको जे कुरामा इन्ट्रेस्ट हुन्छ हामीले त्यसैमा सपोर्ट गर्ने हो। र अस्ति नै जेरी दिदीले अन्तर्वार्ता दिँदाखेरि छोरीले चाहिँ खालि बाबाको मात्रै गीत गाउनुहुन्छ भनेर दिनुभएको थियो क्या, सुन्नुहुन्छ त्यही गीत नाच्नुहुन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ मम्मी नभएलाई चाहिँ मम्मीको गीतमा कति सुन्ने कति नाच्ने गर्नुहुन्छ? कस्तो भने उसले सुन्छ, टिकटकमा देखे पनि चिन्छ होइन, उसले हेरिरहेको हुन्छ सबैलाई बाबा मम्मी भनेर भनिरहेको हुन्छ, अब उसले जस याद गर्छ हामीले गाएको गीतहरूलाई। राति पख होइन आमा प्यारो हुन्छ छोराछोरीलाई, तपाईँलाई चाहिँ सुताउन अथवा भुलाउन चाहिँ कति गाह्रो पर्छ रातिको समयमा चाहिँ? म ऊ चाहिँ म घरमा भएको बेलामा मैसँग सुत्न खोज्छ होइन, मैसँग बस्न खोज्छ, मैसँग भुल्न खोज्छ, मैसँग खेल्न खोज्छ, र बेलुका जब ऊ सुत्ने कुरामा चाहिँ अब म त यता दोरीमा आउनुपर्ने हुन्छ, मेरो मम्मीले हेरिरहनुहुन्छ, मम्मीसँग हजुरआमासँग सुतिरहेको हुन्छ, अनि त्यसपछि बिहान उठ्ने बित्तिकै मसँग आइहाल्छ फेरि। आमा चाहिँ कतिको खोज्नुहुन्छ नानीले? बेला बेलामा सम्झिन्छ, बेला बेलामा सम्झिन्छ नै, के कुरा चाहिँ अलिकति बढी याद गर्छ नानीलाई भनौँ न, अब निकै लामो समय पछिल्लो समय बेलामा मामु विदेश जानुभएको छ भन्छ होइन, अरू त केही पनि त्यस्तो भन्दैन, बेला सम्झिन्छ, फोटोहरू देख्यो भने भिडियोहरू देख्यो भने चाहिँ उसले याद गर्छ, मलाई लगिदिनु मामु भाटामा भनेर मामुले चाहियो भनेर सताउने कराउने रुने त्यस्तो केही पनि गर्दैन, समझदार छ भनौँ न, बुझे जस्तै बस्छ। अब जेरी दिदी आएपछि त सम्भव त जेरी दिदीले नै लैजानुहुन्छ होला नानीलाई, फेरि त्यो बिचमा त फेरि तपाईँलाई गाह्रो पर्ला नि त, एउटा आफूसँग भइरहेको चिज फेरि छुट्टिँदाखेरि गाह्रो त जसलाई पनि हुन्छ, तर पनि अब यथार्थता के छ, जिन्दगीमा के वास्तविकता कसरी जिउनुपर्छ त्यसलाई
स्वीकार्नु बाहेक अरू केही पनि उपाय हुँदैन नि त होइन त्यो कुरा अब लाई हामीले जसरी हुन्छ टाढा भए तापनि अब धेरै टाढा भएको महसुस गरेर गरिन्न हामीले भेट्ने कुराहरू भइहाल्छ त्यसमा त्यति समस्या नहोला कि जस्तो जेरी दिदीले पनि बेला बेलामा चाहिँ नानीलाई सम्झेर धेरै फोटोहरू पनि हालिराख्नुहुन्छ होइन त्यो भएको भएर जेरी दिदीलाई हुन्छ तपाईँहरूको दुईजनाको के छ होइन सम्बन्ध तपाईँहरूलाई नै थाहा होला पछिल्लो समयको होइन त्यो डिभोर्स भइसकेपछिको त्यो भएको भएर तपाईँको पूर्व श्रीमतीलाई चाहिँ छोरी ठिकठाकै छ भन्ने हिसाबले चाहिँ कुनै एउटा भाकामा एक टुका गाइदिनुहोस् न त कि हे नभए नि बच्चाको माउसी त बच्चाको माउसी त छोरी खुसी छ साह्रै बाउसी त झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख भनेपछि यो दोरीको टुक्काबाट चाहिँ जेरी दिदीले बुझ्न पऱ्यो कि नानी बाबासँग एकदम छ उसले देखिरहेको छ नि त टिकटक हेरिरहेको हुन्छ भिडियो कलहरू गरिरहेको हुन्छ ऊ खुसी नै छ भन्ने कुरा थाहा छ तपाईँसँग चाहिँ कुरा हुँदैन भिडियो कल गर्दाखेरि हुन्छ कहिले के छ कसो छ भनेर त्यो कुराकानी हुन्छ हल्का फुल्का जस्तो यो हाम्रो यो जीवनमा जन्म मृत्यु विवाह बसाइ सराई भनेका प्राकृतिक नियमहरू नि भइरहन्छन् जस्तो एउटा सम्बन्ध बिग्रे पनि अर्को सम्बन्ध हुन सक्ने सम्भावना धेरै देखेका छन् कलाकारिता क्षेत्रमा पछिल्लो समय होइन कलाकारको डिभोर्स भए तापनि नयाँ घरबार जोडिरहनु भएको धेरै छ यो सँगसँगै धेरै कलाकारहरूले पछिल्लो समय बिहे गर्दाखेरि शङ्करजीले अब चाहिँ कहिले बिहे गर्नु होला भन्ने प्रश्न उठिरहेको छ क्या बजारतिर के छ बिहे गर्ने कुनै सोच केही तयारी गर्नुभएको छ अहिले केही पनि छैन त्यस्तो तयारी भयो भने त फेरि थाहा भइहाल्छ होइन अहिलेसम्म चाहिँ कुनै पनि सोच पनि छैन तयारी पनि छैन त्यो बारेमा मैले केही सोचेको छैन अनि चाहिँ तपाईँलाई मैले फुर्काउन भने तपाईँ एकदम राम्रो हुनुहुन्छ एकदम स्मार्ट गुड स्मार्टको मान्छे हुनुहुन्छ कतिको पछि लाग्छ नि तपाईँको चाहिँ बजारतिर हिँड्दाखेरि बाहिरतिर अब शङ्करलाई जहीँ बनाउन पायो भने चाहिँ कतिजनाले खोज्छन् होला त्यस्तो केही छ एकदमै छ किन नहुने होइन त्यो त एउटा राम्रो मान्छेले आफ्नो बनाऊ भने त जलाइ पनि हुन्छ धेरै हुनुहुन्छ होइन ओहो यताउता तपाईँको त डिभोर्स भएछ अनि मेरो कति भयो अब म पनि त्यस्तै हो भन्ने पनि हुनुहुन्छ कति भयो अब बिहे नै नभएका भर्खर कन्याकुमारीहरू पनि पछि लाग्नुहुन्छ होइन सबैजना त्यस्तो हुनुहुन्छ नहुने भन्ने कुरा त हुँदैन जय बनाउनेहरूको चाहिँ क्यू पनि छ लाइन नै छ होइन एकदमै लाइनको लाइन छ छ लाइन छ एकदमै छ कहिले लिनुहुन्छ विवाह गर्ने डिसिसन चाहिँ अब हेरौँ अहिले मैले सोचिसकेको छैन होइन अब डिसिजन कहिले हुन्छ के छ त्यो पनि लेखेको हुनुपर्छ जुरेको हुनुपर्छ भन्छन् होला समय आएपछि विवाह फेरि पनि गर्नुभयो भने धुमधामसँगै गर्नुहुन्छ कि अथवा जेरी दिदीसँगै पुनः सम्बन्ध अगाडि बढाउनुहुन्छ त्यो दुइटै कुरा टुङ्गो छैन होइन अब जे भए पनि धुमधामले हुन्छ भनेर बुझ्नु पर्यो ए जेरी दिदीसँग फेरि पनि पुनर्मिलन भयो भने चाहिँ धुमधामसँगै नै हुन्छ पार्टी गर्न परिहाल्यो नि भएछ भने त भएछ भने भएन भने पनि भएन अब जे हुन्छ त्यो भविष्यले देखाउने कुरा हो त्यही भएर यो विषयमा धेरै नबोलाउँला भन्छु म चाहिँ एउटा मात्रै प्रश्न गर्न चाहेँ तपाईँहरूको दुईजनाको चाहिँ मिलन भयो भने चाहिँ त्यो डिभोर्स पेपर त च्यात्नुहुन्छ होला है मिडियामै देखाएर किनभने मिडियामै आएर तपाईँहरूको विवाह भएको हो मिडियामै प्रेमको हल्ला पनि थियो होइन बच्चा हुँदा पनि सम्भवतः मिडियामा एकदमै धेरै हल्ला पनि भएको थियो त्यो भएको भएर मिडियाकै सामु डिभोर्स पेपर पनि च्यात्नुहुन्छ होला खै अब त्यो हामीले सल्लाह गरेका छैनौँ सोचेका छैनौँ कि त्यो जुन कुरा सोचेकै छैन त्यो बारेमा त अहिले कसरी भन्नु र मैले परिवारले चाहिँ के भन्नुहुन्छ विशेष त तपाईँको मम्मीले चाहिँ परिवारहरू आफूलाई जे खुसी लाग्छ जिन्दगीमा जसरी सहज हुन्छ जसरी राम्रो हुन्छ त्यही गर भन्नुहुन्छ र केही भन्नुहुँदैन त्यही तर धेरै दर्शकहरूले त मिल्दै हुन्थ्योस् भन्ने चाहना राख्नु भएको छ होइन पछिल्लो समय चाहना छ अब सबैको चाहना त्यस्तो हुन्छ हामीलाई पनि हिजो छुट्ने चाहना त कहाँ थियो र मन नभई नभई भाँचिएको मन फेरि जोडिएला नजोडिएला समयले बताउने कुरा हो तपाईँहरूको त्यो जुन डिभोर्स भयो नि बाहिरकै पक्षले गर्दाखेरि भयो कि तपाईँहरू अब तपाईँ छुट्ने चाहना नहुँदा नहुँदै हुनुभयो तपाईँले भन्न खोजेको चाहिँ कसैले गर्दाखेरि चाहिँ भयो कि भन्ने आशय आयो कि होइन त्यस्तो हुँदैन कसैले गर्दाखेरि त्यस्तो भन्ने कुरै हुँदैन होइन दुईजनाले नै सोचेर गरेको कुरा हो त्यो तपाईँहरूको गीत पनि छायाङ्कन भएको सुटिङ भएको थियो त्यो बेलामा पनि धेरै मिडियाहरूले पुनर्मिलन हुन सक्ने सम्भावना छ महिनापछि जेरीको शङ्कर फेरि मिल्दैछ भनेर यो न्युजहरू नेपालका चर्चित मिडियाहरू लेखे हामीले पनि लेख्यौँ त्यो बेला सुटिङमा पनि हामी हेर्न गयौँ तर त्यो गीत आएर नि अहिलेसम्म त्यो गीतको कामहरू भइरहेको छ अब भिडियो लगभग फाइनल भइसक्यो यो हप्ता चाहिँ केही गीतहरू आउँछन् हाम्रो त्यो अडियो प्लेटफर्मको कामहरू लगायत केही कामहरू टेक्निकल पार्टहरू बाँकी भएको कारणले गर्दाखेरि ढिलो भएको जस्तो शङ्करजीको भिडियोमा चाहिँ प्रायः कमेन्टहरू चाहिँ के पनि आउँछन् भने कस्तो धेरै हावा गाएको होला कस्तो हावा मान्छे होला केही कुरालाई पनि सिरियसली रूपमा नसोच्ने भनेर भन्छ नि खासै सिरियसली नसोच्ने कारण चाहिँ के हो हजुरको होइन सिरियसली नसोच्ने भन्ने हुँदैन मैले धेरै कुराहरू सिरियसली नै सोच्छु तर सिरियसली सोच्यो भन्दैमा अब के मिडियामा आएर रुन भएन कराउन भएन सिरियस भएर बोल्न भएन सत्य कुरालाई हाँसी हाँसी पनि त बोल्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हो तर धेरैजना त आएर दुःख देखाउँछ नि
देखाउनुहुन्छ अब कतिलाई सहानुभूति बटुलौँ भन्ने पनि हुन्छ होला होइन बुझ्ने मान्छेले हाँसोभित्रको पनि रोदन बुझ्छन् नबुझ्नेले जति रोए पनि बुझ्दैनन् भने जस्तै हो अब बुझ्नेले बुझ्नुहुन्छ होइन अब दुःख देखाउनै पर्छ भन्ने पनि छैन ओके अब थोरै अलिकति बाहिरी पर्सनल कुराकानी गरौँ होइन तपाईँ नेपालका मेला महोत्सवमा धेरै देखिरहेको बाहिर पनि कार्यक्रमहरू गइरहनु भएको छ पछिल्लो समय चाहिँ कलाकारहरू बाहिरिने क्रम एकदम बढिरहेको छ अन्त साङ्गीतिक कार्यक्रमको लागि हो तथा उहाँहरू यहाँ गीत सङ्गीत छोडेर बाहिर जाने क्रम बढिरहेको छ सङ्गठनले चाहिँ अब बाहिर जाने तयारी के छ कार्यक्रमको लागि होस् अथवा यो इन्डस्ट्री नै छोडेर तपाईँले इन्डस्ट्री नै छोडेर विदेश जाने भन्ने त मैले कहिले कल्पना पनि गरेको छैन होइन किनकि अब जुन देशमा गए तापनि त्यही पैसा कमाउने म आफ्नै देशमा लगभग 50 जनालाई रोजगारीतिर बसिरहेको छु कलाकारिता क्षेत्रमै योगदान गरिरहेको छु जुन कि रोजी घरबाट मलाई महिनाको 2-4 लाख कमाउन पुगेकै छ भने म किन विदेश जानु पर्यो भन्ने कुरा हो र अर्को कुरा केही कलाकारहरू गइरहनु भएको छ पछिल्लो समय अब कति कलाकारहरूमा अलिकति निराशा कलाकारिता क्षेत्रमा अलिकति सिस्टम भएन भन्ने कुराहरू पनि छ त्यो कुरा गर्दाखेरि कति मान्छे सबैजना व्यावसायिक हुन सक्नु भएको छैन नि त जो व्यावसायिक हुन सक्नु भएको छैन उहाँहरूले चाहिँ अलिक विदेश गए बरु केही कमाइ हुन्थ्यो कि भन्ने उहाँहरूको सोचको कारणले गर्दाखेरि केही कलाकारहरू चाहिँ विदेशी रहनु भएको छ होइन बोलाइरहेको छ मलाई अब मेरो प्रोसेस भइरहेछ होइन युकेतिर प्रोसेस भइरहेछ युरोपको कुराहरू भइरहेको छ अस्ट्रेलियातिर कुराहरू भइरहेको छ अब छिटै गएको एयरपोर्टमा फेरि तपाईँलाई इन्टरभ्यू लिन पाउनुहुन्छ मेरो भनेपछि जेरी दिदीलाई भेट्नको लागि युके जाँदै हुनुहुन्छ शङ्करजी भेट्नको लागि होइन कार्यक्रमको लागि दुईजना सँगै एउटा स्टेजमा पर्नु भयो भने भन्नै हुँदैन कलाकारिता भनेको हाम्रो कलाकारिता हाम्रो काम हो पेसा हो त्यो बोल्दै नबोल्ने भने त हामीले सोचेकै छैनौँ त्यो होइन त्यो हुन्छ सहकार्य गरिसक्यो त हामीले होइन सहकार्य भइसक्यो त्यो भएर सहकार्य जहिले पनि हुनसक्छ तपाईँ जति सक्दो छिटो युके जाने प्रोसेसिङमा चाहिँ हुनुहुन्छ अहिले कार्यक्रमको लागि युके नै नभनौँ होइन अब कहाँको भिसा पहिला लाग्छ त्यहीँ जान्छु म सुरुमा चाहिँ प्रोसेसिङ सबैतिर भइरहेको छ तर जे होस् युके सम्भावना धेरै छ होइन किनकि जेरी दिदी पनि त यति बेला बाहिर हुनुहुन्छ सम्भावना होइन सम्भावना त सबैतिर छ अब विशेष गरी मेरो युरोपको कुराहरू भइरहेको छ युरोपतिर छिटो जान्छु होला म त्यसपछि अब हेरौँ कता कता तर तपाईँहरूले त जुन जेरीतिर तपाईँले एउटा लाइभ दोरीको एउटा ट्रेन उचाल्नु भएको थियो कुनै समय होइन लाइभ दोरीलाई यति धेरै दर्शकहरू माझ लाइभ दोरी पुऱ्याइदिनु भयो कति धेरै फ्यानहरू तपाईँले पठाइदिनु भयो त्यो भएर पनि उहाँले एकचोटि उहाँहरूलाई बोलाउन त सँगै भनेर पनि धेरैजनाको चासो छ युकेवासीहरूले पनि त्यही भएर लानु खोज्नु होला कि तपाईँले हुनसक्छ अब जेरी पनि उतै भएको कारणले गर्दाखेरि यो दुईजनालाई एकैचोटि गाउन पाए हुन्थ्यो उनीहरूको मिलन गरेर पठाइदिनु पाए हुन्थ्यो कि भनेर सोच्नु भएको हुनसक्छ उहाँले के सोच्नु भएको छ अब धेरै आयोजक हुनुहुन्छ युकेमा उहाँलाई लाने आयोजक मलाई लाने आयोजक एउटै नहुन पनि सक्छ धेरै आयोजक मध्येबाट मलाई पनि कुराहरू आइरहेका छन् तर अब हेरौँ अब कहाँ हुन्छ तर फेरि छोरी त यता फेरि एक्लै हुन्छन् नि त होइन मलाई अझै 1-1.5 महिना लाग्न सक्छ जानको लागि त्यति बेलासम्म जेरीजी आइ पनि सक्नु आइ पनि सक्नुहुन्छ होला सायद अथवा आउनु भएन भने पनि मेरो घरमा मम्मी हुनुहुन्छ मम्मीसँग बस्छ नानी तर 6 महिनाको लागि उहाँको त भर्खर 1 महिना त भएको छ हो तर अब 6 महिना भए तापनि अब उहाँ कहिले कति कहिलेसम्म बस्ने भन्ने कुरा पनि हुन्छ प्रबल सम्भावना रहेछ उहाँहरू दुईजना युकेमा गएर मिलन हुन सक्नेछ मिलन हुन सक्ने भनेर नभनौँ कार्यक्रम गर्न सक्ने हुन सक्यो र तपाईँले विदेशको कार्यक्रमहरू के कस्तो छ भन्ने कारणले गर्दा मैले नाम लिएको हो होइन अब धेरै देशहरूबाट कुराकानी चाहिँ भइरहेको छ त्यो एउटा त राम्रो मिलन हुनसक्छ नि त युकेमा फेरि पनि तपाईँहरू दुईजनाको लाइभ पर्फर्मेन्सले त दुईजनाको नमिलनै हुन्छ कि अब के हुन्छ त्यो भविष्यको कुराहरू अहिले अनुमान नगरौँ होइन जस्ट अब कार्यक्रमहरू अब म कता पहिला जान्छु के हुन्छ त्यो त फेरि थाहा हुन्छ तपाईँको चाहिँ भित्री आशय हुन्छ नि मनबाटै भित्री मनबाटै आउनुपर्छ क्या बाहिर अरूले मिल नमिल भनेर भन्दा पनि आफ्नो भित्री मनबाट चाहिँ के सोच्नु भएको छ मिलन भए त राम्रै हुन्थ्यो होला भन्ने सोच्नु भएको छ कि अथवा अन्यथा के सोच्नु भएको छ सोचेकै छैन त्यो बारेमा अब जे भयो भइसक्यो अब हेरौँ के हुन्छ भन्ने मात्रै छ मलाई चाहिँ तर एक्लो जीवन त गाह्रो हुन्छ नि त शङ्करजी त्यति गाह्रो पनि हुँदैन एक्लो जीवनमा झन् आनन्दका कुराहरू पनि छन् त्यहाँ होइन म त्यो गाह्रो कुराहरूलाई भन्दा पनि म के कुराले खुसी भइरहेको छु भन्ने कुरामा ध्यान दिन्छु त्यसो भए एउटा गीत गाइदिनुहोस् न त किनभने स्वर एकदमै धेरै राम्रो छ होइन अघि एकचोटि जेरीजीको लागि तपाईँले गीत गाइसक्नु भएको छ अब छोरीको लागि एउटा गीत गाइदिनुहोस् आज मलाई समय देऊ मनको कुरा सुन मनको कुरा सुन हाँसी हाँसी बस्यो माया हुन हो कि रुन ध्यान तिमी तिरैछ ध्यान तिमी तिरैछ ज्यान तिमी तिरैछ मुख मात्रै अन्त हो नि कहिले बुझ्छौ मायाले कहिले बुझ्छौ मायाले हाम्रो नि मन त हो नि हो हाम्रो नि मन त हो नि त्यसो भए मनमा माया त छ अझै पनि जेरीजीको लागि मनमा माया चाहिँ छ
मनमा माया छ कति छ कति छ सागरमा पानी कति छ त्यति छ भनेर एकदमै लामो समय प्रेम गरेको मान्छे हो त हामीले एक दिन भेटेको एकैछिन भेटेको मान्छेको त कति माया लाग्छ होइन सम्बन्ध भइसकेपछि माया न भन्ने कुरा त हुँदैन तर कस्तो किसिमको माया भन्ने कुराहरू हुन्छ तपाईँ त राम्रो शायरी पनि भन्नुहुन्छ नि होइन योभन्दा अगाडि पनि तपाईँले शायरीका केही अंशहरू हामीलाई सुनाउनु भएको थियो एउटा फेरि पनि सुनाइदिनुहोस् न दर्शकको ब्याकग्राउन्डै शायरीबाट हो नि पहिला कि सङ्गीतमा आउनुभन्दा अगाडि उहाँ कस्तो राम्रो गजल भन्नुहुन्थ्यो त्यो त मैले सुनिरहेको थिएँ आज सुन्ने थिएन तपाईँले सुनिरहनु भएको थियो मेरो गजलहरू हो उहाँले सुन्नुभएको थियो मैले धेरै गजल प्रतियोगिताहरूमा पनि भाग लिएर प्रथम द्वितीय पनि भएको हो होइन उमेर ढल्दै ढल्दै जान्छ जिन्दगी गल्दै गल्दै जान्छ होइन उमेर ढल्दै ढल्दै जान्छ जिन्दगी हो गल्दै गल्दै जान्छ जसलाई विश्वास गर्यो यहाँ उसैले छल्दै छल्दै जान्छ यो शायरी म शङ्करजी तपाईँ बाहिर हुँदाखेरि रमाइलो कुरा सायद सत्य पनि होला जेरीजी चाहिँ यताबाट सायरी लेखेर पठाउनु अरे तपाईँ चाहिँ उता वाचन गरेर पढ्नुहुन्थ्यो अरे तर जेरीजी नै तपाईँको त्यो सायरीबाट चाहिँ प्रभावित भएर तपाईँहरूको लभ परेको अरे हो पहिला प्रभावित हुनुभयो होला भन्नु अन्तर्वार्तामा भन्नुभएको थियो कि सत्य हो कि रहेछ भनेर तपाईँले सोधेको मैले उहाँले भनेपछि होला उहाँले म प्रभावित भएँ भनिसकेपछि त पक्कै पनि हो उहाँले चाहिँ पठाउनुहुन्थ्यो तपाईँ चाहिँ पढ्नुहुन्थ्यो उहाँका केही लेखहरू मैले पढेको थिएँ अब चाहिँ जस्तो शङ्करजीको अब चाहिँ बजारमा चाहिँ के आउँदैछ जस्तो धेरैले प्रतीक्षारत पनि त हुनुहुन्छ नि तपाईँहरूको अस्तिको ध्यान तिमीतिरै छ भन्ने गीतको सुटिङका केही अंशहरू चाहिँ दर्शकले हेर्नुभयो तर गीत चाहिँ सुन्न पाउनु भएको छैन एकदमै धेरै एक्साइटेड पनि हुनुहुन्छ होइन तपाईँहरूको पुनर्मिलन गराएको छ गीतले भनौँ न होइन कहिले हेर्न पाउँछन् सहकार्य गराएको छ पुनर्मिलन त होइन अब आउँदैछ यो हप्ताभित्रमा आउँछ हाम्रो गीतहरू त्यो लगायत हाम्रो फरक हामीमा भन्ने एउटा सिरियस गीतहरू पनि छ मेल फिमेल भर्सनमा त्यो गीतहरू पनि आउँदैछ र मेरा कामहरू पनि भइरहेको छ अब तिजका गीतहरू पनि धेरैवटा गाउनको लागि मलाई अवसर आएको छ त्यो गीतहरूको पनि कामहरू भइरहेको छ अब धमाधम आउँछन् बजार जस्तो यो पटक चाहिँ तिजमा तपाईँले र जेरीजीले गीत गाउँदै छेत्रीको गीत हो कि धेरै जसो धमाधम आइरहेछ नाच्ने पनि आफै गाउने पनि आफै हो फेरि म चाहिँ बिचमा चाहिँ तपाईँहरूले सँगै सहकार्य गर्दै हुनुहुन्छ अरे हो फेरि पनि दुवैजना नाचेर गाएर दुवैजना नाच्न त पाइँदैन होला होइन अब कता भइन्छ अब गाउने कुरासम्म चाहिँ हुन सक्यो कतिको एक्साइटेड हुनुहुन्छ त्यो दिनको लागि म आफ्नो कामहरूको लागि जहिले पनि एक्साइटेड नै हुन्छु होइन जस्तो पछिल्लो समय चाहिँ दोरीमा विकृतिहरू भयो पनि भन्छन् होइन तर शङ्करजीको जुनकिरीमा चाहिँ हामीले त्यस्तो भल्गर डान्सहरू चाहिँ देखेका पनि छैनौँ होइन हेरेका पनि छैनौँ हुँदैन पनि होइन कलाकारहरूलाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ लगभग हामीसँग 50 टिम हुनुहुन्छ होइन त्यसमा पनि नेपालमा अलिकति चलेका कलाकारहरू हामीहरूसँग हुनुहुन्छ म्यानेज गर्न सबै समझदारी हुनुहुन्छ आफ्नो कामलाई राम्रोसँग ध्यान दिनुहुन्छ त्यो हिसाबले त्यति गाह्रो छैन तर गाह्रो पनि छ एउटा कम्पनी चलाउन त्यति सजिलो त हुँदैन तर पनि हामीले म्यानेज गरिरहेछौँ अलिकति गाह्रो पनि छ तर पनि हामीले त्यसलाई सहजताको रूपमा लिइरहेका छौँ चलेका कलाकारहरू पनि हुनुहुन्छ है धेरै जुन हुनुहुन्छ हाम्रोमा हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ जस्तै दोरी च्याम्पियनमा गएर भिडेका कलाकारहरू हुनुहुन्छ हामीसँग होइन जस्तै नेपालमा पछिल्लो समयमा लाइभ दोरीमा धेरै चलेका अनुहारहरू पनि हाम्रो जुन कि रोजगारमा आइरहनुहुन्छ सबैजनालाई हामीले व्यवस्था पनि गरिरहेका छौँ र अन्तिममा पनि रहेका छौँ अन्तिममा फेरि पनि हामी तपाईँको एउटा गीत सुन्छौँ त्यसपछि बिदा हुन्छ मेरो आउँदै गरेको गीत हो झमझम गर्ने झम्के रुमाल पोखरीमा खस्यो झमझमे रुमालमा देख्न नपाई भेट्न नपाई कस्तो माया बस्यो झमझमे रुमालमा झमझमे रुमालमा माया झमझमे रुमालमा तिम्रो मेरो माया साटम झमझमे रुमालमा भन्ने गीत आउँदैछ माया साट्नको लागि रेडी हुनुहुन्छ तिम्रो मेरो माया साटम झम्झम मेरो माग्ने एउटा गीतको प्रसङ्ग हो र शङ्करजी चाहिँ पछिल्लो समय कसैको प्रेममा हुनुहुन्छ भनेर एक किसिमको हल्ला पनि चलेको छ सत्य त हो सर रिङ्दै घुम्दै रुम्दा टार भने जस्तो होइन यो सत्य त होइन हिजो पनि मैले धेरै नडाट्नु शङ्कर सर आज ढाँट्न पाइनँ तपाईँलाई ढाँट्दैन म त्यस्तो ढाँटेर बोल्ने मान्छे पनि होइन छलेर बोल्ने मान्छे पनि होइन म सत्यवादी मान्छे हो र म जे बोल्छु सत्य बोल्छु होइन त्यो हिसाबले यो सबै सुनेका कुरा चाहिँ झुटो नै बाहिर जति कुरा सुनियो सबै कुरा झुट हो म झुटो हो नै भन्न चाहन्छु र ती बिना आधारमा बिना प्रमाणित गरिएका कुराहरू हुन् तसर्थ ती कुराहरूमा कति पनि सत्यता नभएको र कोही पनि भ्रममा नपर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु जनताको अदालतमा हुनुहुन्छ नि त जनताको अदालतमा हुनुहुन्छ धेरै जनताले मलाई देश विदेशबाट हेरिरहनु भएको छ न्यालिरहनु भएको छ बुझिरहनु भएको छ सम्झिरहनु भएको छ र अन्तिममा रहेका छौँ के भन्न चाहनुहुन्छ अन्तिमका सम्पूर्ण
दर्शकहरुलाई धेरै धेरै माया सम्झना भन्न चाहन्छु र यसैगरी साथ सपोर्ट गर्दिनु होला गीत संगीतलाई माया गर्दिनु होला कहिले पनि नेगेटिभ कमेन्ट्सहरु नगर्दिनु होला हैन त्यही नै हो दरबार मार्गमा जुन कि रोधी छ त भन्ने बिर्सिनु बताउनु दरबार मार्गमा जुन कि रोधी छ आइदिनु होला मज्जाले मिठो मिठो चीजहरु खाएर रमाइलो गर्दिनु होला भन्न चाहन्छु